विरोधीहरूलाई त घरमा आगो लाउन मन लागेको थियो, पार्टी कार्यालयमा आगो लाउन मन लागेको थियो। मन पराएर त हो नि, एमाले मन नपराएर होइन, हाम्रो केन्द्रीय कार्यालय जलाएको, हाम्रा कार्यालयहरू जलाएको, हाम्रा नेताहरूका घरमा आगो लगाएको मन पराएर हो, आई लभ यू भने हो कि हाम्रा कार्यकर्ताले भने हो? त्यो विरोधीले भनेको त्यसै सँगसँगै कुरा गरेर तपाईँको त घर आगो लगाइदिए नि। तपाईँ अनपपुलर हुनुभयो, अलोकप्रिय हुनुभयो। के भएर अलोकप्रिय? हामी भ्रष्टाचार गरेका छौँ, हामीले अनैतिकता गरेका छौँ, नराम्रो व्यवहार गरेका छौँ, आचरण खराब गरेका छौँ, भिजन छैन कि, काम गर्न सक्रियता छैन कि, के छैन र हामी बदनाम भयौँ। विरोधीहरूले एक ढङ्गले भने देशभरिका युवाहरूले केपी बा भनेको विरोधीहरूको मनमा पीडा भएर सही नसक्नु भएर अनेक नकल गर्ने पनि कोसिस गरे, अनेक कोसिस गरे, केही गर्दा नभएपछि अनि चरित्र हत्या गरेका छन्। कहिले विदेशमा यति पैसा लुकाएको छ भनेको छ, फलानु ब्याङ्कमा लुकाएको छ भनेको छ, फलानु देशको टेलिकममा लगानी गरेको छ भनेको छ, कहिले पशुपतिनाथमा चाहिँ पित्तल चढायो, छान्नुपर्छ। पशुपतिनाथको जलारी उक्काएर जाँचेको होइन, सुन हो कि पित्तल हो, जचाएको होइन, तौलिएको होइन तराजु बोकेर। अनि के गरे रहेछ त? लाज शरम छैन। एक वचन तपाईँमाथि यस्तो आरोप लगायौँ, जाँच्यौँ, सबै गऱ्यौँ, होइन रहेछ है, झुटो आरोप लगाइएछ, सरी, यति त नैतिकता हुन्छ नि मान्छे, त्यो पनि छैन। अचम्म लाग्छ।